हाम्रो स्वर्गीय नगर प्रमुख सभाध्यक्ष प्रवेश गरिसक्नु भएको छ। उहाँलाई कट्टर धुनसाथ स्वागत गर्छौँ। हार्दिक हार्दिक स्वागत छ। नगर सभाका अध्यक्ष सदस्य सभाध्यक्ष नगर प्रमुख चित्रबहादुर कार्कीज्यूको आगमन भई आसन ग्रहण भइसकेको छ। म अब आज सम्पन्न हुन गएको ऐतिहासिक गरिमामय नगर सभाको औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। ऐतिहासिक गरिमामय 7औं नगर सभाको अध्यक्षता ग्रहण गरिदिनुहुन सैनमेरा नगरपालिकाका सदस्य नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सदस्य अध्यक्षज्यूको आदेशअनुसार म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यस गरिमामय सभामा उपस्थित आदरणीय सैनमेरा नगरपालिकाका उपप्रमुख, यस नगर सभाका उपाध्यक्ष श्री मीना राणाज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै यस नगर सभामा उपस्थित सम्पूर्ण नगर सभा सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस नगर सभामा उपस्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सरकारी कार्य एवं सुरक्षा निकायका प्रमुख ज्यूहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु। उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, होटल व्यवसाय सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, नागरिक समाज, कर्मचारी लगायत सम्पूर्ण आदरणीय नगरवासी महानुभावहरूमा हार्दिक अनुरोधका साथ स्वागत गर्न चाहन्छु र अभिवादन एवं नमस्कार टक्राउँछु। स्वीकार्नुहोस्। अब आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन सैनमेरा नगरपालिकाका नगर प्रमुख एवं यस 7औं नगर सभाका सभाध्यक्ष सदस्य श्री चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सैनमेरा नगरपालिकाको गरिमामय नगर सभामा आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। नेपालको संविधान जारी भई उक्त संविधानले व्यवस्था गरे बमोजिम हामी सैनमेरा नगरपालिका स्थानीय सरकारको रूपमा रही 3 वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट कार्यान्वयनमा ल्याइसकेका छौँ। सम्पूर्ण विश्व कोभिड-19 को महामारीबाट गुज्रिरहेको विषम परिस्थितिमा अब 77-78 को नीति तथा कार्यक्रम पेश गर्दैछु। यस अवसरमा राष्ट्रिय स्वतन्त्रता, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। देशभित्र र बाहिर कोभिड-19बाट ज्यान गुमाएका सम्पूर्ण नेपालीहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सङ्क्रमित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। स्थानीय सरकार जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धि हो। स्थानीय जनताको पूर्ण लोकतन्त्र,
सुशासनको प्रत्याभूति, जनताप्रति उत्तरदायी सरकार, भ्रष्टाचार मुक्त नगर निर्माण तथा सभ्य र सुसंस्कृत समाज एवं आफ्नो कर्तव्यप्रति दृढ रहनु यस नगरपालिकाका आदर्श हुनेछन्। नगरको अधिकार, स्रोत साधन, उत्तरदायित्व, पारदर्शिता र जवाबदेहिता सहितको स्थानीय सरकारको रूपमा स्थापित 6 महिना नगरपालिकाको आर्थिक समृद्धि र स्थानीय स्तरमा लोकतन्त्रको अभ्यासको क्रममा सहयोग गर्नुहुने राजनीतिक दलहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू, पत्रकार जगत तथा 6 महिना नगरवासीहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। राज्यको पुनर्संरचनासँगै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 तहका सरकारको हक, अधिकार र कर्तव्य संविधानतः निर्दिष्ट गरिएका छन्। संविधानले तोकेका एकल तथा साझा अधिकार क्षेत्रभित्र रही सङ्घीय सरकार र प्रदेश सरकारले दिएको नीति नियमको परिधिभित्र रही यस गरिमामय सभामा आर्थिक वर्ष 77-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। चालु आबको अन्तिम चौमासिकमा सुरु भएको लकडाउनका कारण विकास निर्माणका कार्यहरू लगायतका अत्यावश्यक बाहेकका अन्य सेवाहरू अवरुद्ध भएको सबैलाई दिइँदै छ। महामारी विरुद्धको लडाइँलाई उच्च प्राथमिकतामा राखी कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि पूर्वाधार निर्माण, सामाजिक विकासका योजनाहरूमा कटौती गरी विपद व्यवस्थापनमा खर्च गरिएको छ। अनुमानित राजस्व सङ्कलनमा भारी मात्रामा गिरावट आएको छ। महामारी र बन्दाबन्दीका कारण चालु आवामा अपेक्षित उपलब्धि हासिल गर्न सकिएको छैन। सङ्क्रमितको पहिचान, क्वारेन्टिन र आइसोलेसन सञ्चालन भइरहेकै छन्। आगामी आब 77-78 मा समेत स्थिति सहज नहुने निश्चित नै छ। जोखिम न्यूनीकरण गर्दै सामाजिक पूर्वाधार विकास गर्ने र सेवा प्रवाह गर्ने चुनौती थपिएको छ। नगरसभाका सदस्यज्यूहरू, आब 77-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्वास्थ्य तथा सरसफाइ, विद्यमान कोरोना भाइरसको महामारीले स्वास्थ्य क्षेत्रको विस्तार र सबलीकरण गर्नुपर्ने पाठ सिकाएको छ। आगामी आर्थिक वर्ष स्वास्थ्य संस्थाहरूको स्तर उन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न स्वास्थ्य क्षेत्रको पुनर्संरचना गरिनेछ। कोरोना महामारीको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहित गर्न जोखिम भत्ताको व्यवस्था मिलाइनेछ। महामारी लामो समयसम्म रहिरहने अवस्था रहेमा नगरपालिकाभित्रै सञ्चालनमा रहेका सामुदायिक क्वारेन्टिन सङ्ख्या 5 र आइसोलेसन कक्षा सङ्ख्या 1 को क्षमता विस्तार गरिनेछ। नगरपालिकाभित्र पाए पर्ने स्थानमा विशेषज्ञ सेवा, अत्याधुनिक उपकरण र सुविधा सहितको महिला बालबालिका र अपाङ्ग लक्षित सामुदायिक अस्पतालको निर्माण गर्न पहल गरिनेछ। आयुर्वेदिक र प्राकृतिक चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गरिनेछ। नागरिकहरूलाई योगाभ्यास र शारीरिक व्यायामको जीवन पद्धति अपनाउन प्रेरित गर्न पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयमा व्यायामशाला तथा योग केन्द्र स्थापना गरिनेछ। विद्यार्थी, शिक्षक र समुदायमा सकारात्मक सोचको विकास गर्न नगरपालिकाभित्रका सबै सामुदायिक र संस्थागत विद्यालयमा कम्तीमा 7 दिनको योग शिविर, आर्ट अफ लिभिङको आधारभूत कक्षा कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ। स्थानीय तहमा एक अस्पताल बनाउने कार्यक्रम अनुरूप यस नगरपालिकामा 15 शय्याको सुविधा सम्पन्न अस्पताल निर्माणको कार्य सुरु गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा
व्यवस्थित फिभर क्लिनिक सञ्चालन गरिनेछ। रामापुर स्वास्थ्य चौकी रहेको स्थानमा आँखा अस्पताल निर्माण र वडा नम्बर 11 बनगट्टीमा 24 घण्टे प्रसुति सेवाको विस्तार गरिनेछ। स्वास्थ्य चौकी नभएका 9वटा वडाहरूमा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण गरी सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम अन्तर्गत 2077 कार्तिक मसान्तसम्म सबै नगरवासीको स्वास्थ्य बिमा गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका र 84 वर्ष उमेर काटेका ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था मिलाइनेछ। हाल सञ्चालनमा रहेको सहरी स्वास्थ्य केन्द्रलाई व्यवस्थित गर्दै लगिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको कामलाई थप जिम्मेवार र उत्तरदायी बनाउन कार्य सम्पादनको आधारमा प्रोत्साहन गर्ने नीति लिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै महिला स्वास्थ्य स्वयंसेविका अक्षय कोषमा थप रकमको व्यवस्था गरिनेछ। नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई सफा र स्वच्छ खानेपानीको व्यवस्था मिलाउन एक घर एक धारा कार्यक्रम सहित सबै नगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउन सङ्घीय र प्रदेश सरकारको समन्वयमा पाइपलाइन विस्तार ओभरहेड ट्याङ्क निर्माणको कार्य अगाडि बढाइनेछ। सफा घर टोल र सहर सैन महिनावासीको एउटै रहर भन्ने नारालाई सार्थक बनाउन 2075 जेठ 6 गतेदेखि फोहोर मैलाको अल्पकालीन व्यवस्थापन सुरु भइसकेकोले यसलाई थप व्यवस्थित गर्दै लैजाने नीति लिइनेछ। फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि सैन महिना नगरपालिका वार्ड नम्बर 10 एक्ला पहाडमा बुटोल उपमहानगरपालिका सैन महिना नगरपालिका र कञ्चन गाउँपालिकाको सहकार्यमा अन्तर्स्थानीय तह संयुक्त फोहोर प्रशोधन केन्द्र निर्माण गर्न सङ्घीय सरकारबाट जग्गाको भोगाधिकार लिने प्रक्रिया अघि बढाइएको छ। 77-78 मा पूर्वाधार निर्माणको कार्य सञ्चालनमा ल्याइनेछ। नगरपालिकामा पूर्ण सरसफाइ कायम गर्न आफ्नो टोलमा सरसफाइ गर्न टोल विकास संस्थालाई परिचालन गरिनेछ। सरसफाइमा उत्कृष्ट कार्य गर्ने टोल विकास संस्थालाई पुरस्कृत गरिनेछ। वडा स्तरीय सरसफाइ समितिले अनुगमन गर्ने गरी प्रत्येक खानेपानी संस्थाले आफ्नो वार्षिक आम्दानीको न्यूनतम 15% रकम नगर सरसफाइमा खर्च गर्नुपर्ने नीति लिइएको छ। प्रदेश सरकारको अनुदानमा वडा नम्बर 9 मा अत्याधुनिक यात्रु प्रतीक्षालय सहितको रिफ्रेस सेन्टर निर्माण गरिनेछ। सार्वजनिक निजी साझेदारीमा उपयुक्त स्थान छनौट गरी सार्वजनिक शौचालय निर्माणको व्यवस्था मिलाउने नीति लिइनेछ। आर्थिक विकास भूमि बैंक मार्फत प्रविधियुक्त कृषि स्वरोजगारीमा वृद्धि सैन महिनाको आर्थिक समृद्धि भन्ने अभियानलाई साकार पार्न भूमि बैंकको स्थापना गरी सामूहिक खेती करार खेती र व्यवसायिक खेती गर्ने प्रबन्ध मिलाइनेछ। करार खेती गर्नको लागि जग्गा लिजमा लिँदा जग्गा बहाल कर मिना गर्ने नीति अवलम्बन गरिएको छ। जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि जग्गा धनीले जग्गा बाँझो राखेमा बाँझो रहेको जग्गा भूमि बैंकले लिजमा दिन सक्ने नीति लिइएको छ। कृषि योग्य जमिनमा बस्ती विकास र सहरीकरणलाई निरुत्साहित गरी व्यावसायिक कृषि मार्फत उत्पादन र उत्पादकत्वमा वृद्धि गरिनेछ। शून्य उपयोगविहीन भूमिको नीति अवलम्बन गर्दै सडक छेउ नदी खोला किनारको जग्गालाई उपयोगविहीन सार्वजनिक जमिनमा टोल विकास संस्था मार्फत आफ्नो टोलमा फलफुल लगायतका नगदे बालीको बिरुवा रोप्ने र त्यसरी रोपिएका बिरुवाको उत्पादनको हकको समेत टोल विकास संस्थाले गर्ने व्यवस्था मिलाइनेछ। अनुत्पादन क्षेत्रमा कटौती गरिनेछ। तालिम गोष्ठी सेमिनार जस्ता कार्यक्रमहरू कम गरिनेछ। उत्पादन वृद्धि
आयार्जन वृद्धि र थप रोजगारी सिर्जनामा सघाउ पुर्याउने कार्यक्रमलाई प्रोत्साहन गर्ने गरी बजेट विनियोजन गर्ने नीति लिएको छ। कोरोना भाइरसको कारण वैदेशिक रोजगारबाट घर फर्किएका बेरोजगार युवाहरूलाई कृषि तथा पशुपन्छी व्यवसायमा आबद्ध गर्ने नीति लिएको छ। वैदेशिक रोजगारबाट घर फर्किएका बेरोजगार युवा र कृषि तथा पशु उद्यमी व्यवसायी मध्ये 165 जना सामूहिक वा निजी व्यवसायीलाई प्राथमिकताको आधारमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बेरोजगारहरूको सम्भावित पङ्क्तिलाई व्यवसायिक कृषि, भौतिक पूर्वाधार, स्थानीय पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, निर्माण र सेवा क्षेत्रमा परिचालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई श्रममा आधारित न्यूनतम रोजगारीमा संलग्न गराइनेछ। कृषि उत्पादकत्व वृद्धि गर्न, कृषि कार्यमा सुधार, बजारीकरण, यान्त्रिकरण, एकीकृत वैज्ञानिक कृषि प्रणाली लागू गर्दै परार, सहकारी तथा सामूहिक खेतीलाई प्रोत्साहन गरिनेछ। सरकारबाट दिइने अनुदानमा सरकारी तथा सामूहिक खेती प्रणालीलाई प्राथमिकता दिइनेछ। कृषियोग्य जमिनको सङ्कलाबन्दी गरी व्यवस्थित गर्न, गैर कानुनी खण्डीकरणलाई नियन्त्रण गर्ने नीतिगत व्यवस्था गरिनेछ। हरेक किसानले प्राविधिक सेवा पाउने कुराको ग्यारेन्टी गरिनेछ। यसका लागि कृषि तथा पशुतर्फ आवश्यक प्राविधिक जनशक्तिको सुनिश्चितता गरिनेछ। नगरपालिकाले दिँदै आएको अनुदान वास्तविक किसानले पाउने गरी बिउ, नस, मल, सिँचाइ, बिजुली जस्ता उत्पादनका मुख्य सामग्रीमा अनुदान केन्द्रित गरिनेछ। प्राकृतिक प्रकोप र अन्य भवितव्यबाट कृषि बाली वस्तुको हानि नोक्सानीबाट किसानलाई सुरक्षित गर्न सबै बाली वस्तुको बिमा कार्यक्रमलाई सहज र सस्तो रूपमा किसानको पहुँचमा पुर्याइनेछ। किसानले उत्पादन गर्ने मुख्य बाली वस्तुको उत्पादन लागतको मूल्याङ्कन गरी उचित बचतको समेत ग्यारेन्टी हुने व्यवस्था मिलाइनेछ। कृषकहरूलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने, कृषि सामग्रीमा अनुदान तथा सहयोग गर्ने, कृषकहरूको उत्पादनको बजारीकरण गर्नेदेखि कृषकको आम्दानीको बचत गर्नेसम्मका कार्यको सुनिश्चितता हुने गरी सहकारी संस्थाको सबलीकरण गर्दै कृषकहरूलाई सहकारी संस्थामा आबद्ध गरिनेछ। बाली बिमालाई दिँदै आएको अनुदानलाई बढोत्तरी गरिनेछ। यस नगरपालिकाको वार्ड नम्बर 7 लम्तैयामा निर्माणाधीन औद्योगिक ग्रामको प्रथम चरणको निर्माण कार्य सम्पन्न गरी नगरभित्रका उद्यमी तथा सहकारीलाई औद्योगिक ग्राममा साना तथा मझौला उद्योग स्थापना गरी सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। घरेलु तथा साना उद्योग स्थापनामा जोड दिँदै स्थानीय स्तरमा उत्पादित वस्तुहरूलाई बजारीकरणको उचित व्यवस्था गरी दिगो आर्थिक वृद्धि हासिल गर्ने नीति लिइनेछ। आगामी आर्थिक वर्षको प्रथम चौमासीभित्र नगर गृह योजना तर्जुमा गरिनेछ। सोही गृह योजनालाई मार्गदर्शकको रूपमा लिई नगरका अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन विकासका लक्ष्यहरू निर्धारण हुनेछन्। नगर गृह योजनाको आधारमा योजनाहरूको प्राथमिकता क्रम निर्धारण गरेर क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। आम जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने, भूमिको व्यवस्थित तथा वैज्ञानिक उपयोग गर्ने गरी नगरको भू उपयोग योजना निर्माण गर्ने कार्य अन्तिम चरणमा रहेको छ। भू उपयोग योजनामा आधारित रहेर नगरका सम्पूर्ण योजना तथा कार्यक्रमहरू सञ्चालन हुनेछन्। नगरपालिकाभित्र स्थापना भई सञ्चालनमा रहेका सहकारी संस्थाहरूलाई न्यूनतम सदस्य सङ्ख्या र पुँजीको सीमा तोकी समान प्रकृति र उद्देश्य भएका सहकारीहरूलाई मर्ज गर्ने प्रक्रिया सुरु भइसकेको छ। मर्ज भई आएका सहकारी मार्फत बेरोजगार युवा तथा महिलालाई आत्मनिर्भर बनाउन विविध कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीको माध्यमबाट एकीकृत कृषि,
उद्योग तथा व्यापारको क्षेत्रमा लगानी गर्ने नीति लिइनेछ। सहकारीहरूले अनुत्पादक क्षेत्रमा गर्ने लगानीलाई निरुत्साहित गरिनेछ। मर्ज गरिएका सहकारीहरूलाई औद्योगिक ग्राम क्षेत्रभित्र उद्योग सञ्चालनको लागि जग्गा उपलब्ध गराइनेछ। सहकारी शिक्षा आवृत्ति गरी अधिकतम कृषि पशु व्यवसायीलाई सहकारीमा आबद्ध गरिनेछ। कृषि योजना पकेट क्षेत्र निर्धारण गरिनेछ। किसानलाई अर्ग्यानिक खेतीमा आत्मनिर्भर बनाउन हरेक वडामा कृषक एकीकृत शत्रु जीव व्यवस्थापन आइपिएम पाठशाला सञ्चालन गरिनेछ। माटो सुधारका कार्यक्रमलाई निरन्तरता दिइनेछ। बेमौसमी तरकारी खेती उत्पादनको लागि हाइटेक प्लास्टिक टनेल बनाइनेछ। रासायनिक विषादीको प्रयोगमा न्यूनीकरण गर्दै प्राङ्गारिक खेतीलाई प्रोत्साहन गरिनेछ। साना सिँचाइ कार्यक्रमलाई निरन्तरता दिँदै थप व्यवस्थित गर्ने नीति लिइएको छ। वडा नम्बर 3 र 8 मा 1000 मेट्रिक टनका 2वटा शीत भण्डार निर्माण गर्न सङ्घ र प्रदेश सरकारसँग पहल गरिनेछ। कोभिड-19 महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गको परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगारी एवं आयार्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार भएका र प्राविधिक शिक्षा पढ्न चाहने युवाहरूलाई CTE-VT-बाट सञ्चालन गरिएका छोटो तथा लामो अवधिको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा छात्रवृत्ति प्रदान गरी सिप सिक्ने अवसरलाई निरन्तरता दिइनेछ। नगरसभा सदस्यज्यूहरू एवं उपस्थित महानुभावहरू, शिक्षातर्फ प्रविधिमा आधारित अपनत्व सहितको गुणस्तरीय शिक्षा, छैन महिनाको प्रतिबद्धता भन्ने नारालाई साकार पार्न विद्यालयहरूलाई सूचना प्रविधि युक्त बनाउने कार्यको थालनी आर्थिक वर्ष 75-76 देखि नै सुरु गरिएको छ। कक्षा कोठामा गरिने शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगलाई निरन्तरता दिँदै प्रविधि मैत्री शिक्षकहरूबाट अन्य शिक्षकहरूमा सिप हस्तान्तरण गर्ने व्यवस्था मिलाइनेछ। शिक्षकलाई सूचना प्रविधि मैत्री बनाई पाठ योजना र शैक्षिक सामग्री सहितको शिक्षणलाई प्रोत्साहन गरिनेछ। विद्यालयको शैक्षिक गुणस्तर परीक्षण गरी उत्कृष्ट विद्यालयलाई पुरस्कृत गरिनेछ। सिकाइ उपलब्धि वृद्धि र प्रविधि मैत्री शिक्षणलाई आधार मानी शिक्षकहरूको मूल्याङ्कन गरी पुरस्कृत गरिनेछ। बालबालिकाहरूको सिकाइ क्रियाकलाप अभिवृद्धि गर्न विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय तथा सूचना प्रविधिको व्यवस्था गरिनेछ। विद्यालय पाठ्यक्रम निर्माण गरी क्रमशः लागू स्थानीय पाठ्यक्रम निर्माण गरी क्रमशः लागू गरिनेछ। विद्यार्थी प्रतिभा पहिचान गरी उत्कृष्ट प्रतिभाहरूलाई प्रोत्साहन गरिने छ। विद्यालय सञ्चालन हुन नसक्ने अवधिभर स्थानीय टेलिभिजन मार्फत अनलाइन कक्षा सञ्चालन गरिनेछ। बढ्दो विद्यार्थीको चापलाई व्यवस्थापन गर्न विद्यालयको भौतिक विकास, विद्यालय सरसफाइ र सुरक्षित वातावरणको लागि विद्यालयको पूर्वाधार विकासमा जोड दिइनेछ। नगरपालिकाभित्रका सबै विद्यालयहरूलाई एकै किसिमको रङरोगन गर्न प्रोत्साहन गरिनेछ। विद्यालयमा सुरक्षित र स्वच्छ खानेपानीको व्यवस्था गरिनेछ। विद्यालयमा जङ्क फुड निषेध गर्दै प्राथमिक तहका बालबालिकाहरूलाई निःशुल्क, स्वच्छ र स्वास्थ्यवर्धक खाजा खुवाइनेछ। पूर्व प्राथमिक कक्षादेखि कक्षा 3 सम्म रमाइलो र सजावटयुक्त बालमैत्री कक्षा व्यवस्थापन गरिनेछ। यसबाट कलिला बालबालिकाहरू रमाइलो वातावरणमा खेल्दै सिक्दै गर्ने अवसर प्राप्त गर्नेछन्। विद्यालयमा अध्ययनरत सबै छात्रहरूलाई आवश्यक पर्ने सेनिटरी प्याड निःशुल्क उपलब्ध गराइनेछ। विद्यालय समायोजन भई प्राप्त हुने अनुदानबाट 75% रकम अनिवार्य रूपमा विद्यालयको प्रयोगशाला, प्रविधि, पुस्तकालय र उपलब्धि सुधार सूचकाङ्कमा खर्च गर्नुपर्ने व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारसँग पहल गरिनेछ।
नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा लगानी प्रक्रिया र उपलब्धिमा सन्तुलन कायम गर्न कार्ययोजना बनाई गुणस्तर अनुगमन सञ्चालन गरिन्छ। ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा अपाङ्ग सामाजिक न्याय र समानताका लागि सकारात्मक विभेद को नीति अनुरूप हाल सञ्चालन गरिँदै आएको क्षमता विकास तथा स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिँदै विधवा तथा एकल महिला, द्वन्द्व पीडित महिला, बेरोजगार तथा अति पिछडिएका र विपन्न समुदायको लागि रोजगारमूलक तालिमको व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। सबै प्रकारका घरेलु हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउन उच्च प्राथमिकता दिइनेछ। अपाङ्ग र बालबालिका लक्षित कार्यक्रमहरू सम्बन्धित लक्षित समुदायको परामर्शमा तय गरी प्रभावकारी रूपमा लागू गर्ने नीति अवलम्बन गरिनेछ। अपाङ्ग परिचय पत्र, घुम्ती शिविर सञ्चालन गरी वितरण गरिनेछ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन भइसकेकोले निजहरूलाई परिचय पत्रको आधारमा थप सुविधा उपलब्ध गराउने नीति लिइनेछ। महिलाहरूको सशक्तिकरण गर्नको लागि महिलासँग उपप्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक र अपाङ्ग नागरिकको भावनालाई कदर गर्दै प्रदेश सरकारसँगको सहकार्यमा वार्ड नम्बर 1 मा प्रदेश स्तरको ज्येष्ठ नागरिक संरक्षण ग्राम र अपाङ्ग संरक्षण ग्राम निर्माणाधीन छ। यसको उचित प्रयोग गर्दै ज्येष्ठ नागरिक र अपाङ्ग मन्त्री वातावरण सिर्जना गरिनेछ। हरेक वर्ष ज्येष्ठ नागरिकहरूलाई गरिँदै आएको सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। वडा समिति, टोल विकास संस्था, आमा समूह, स्थानीय क्लब, समुदाय र सुरक्षा निकायको सहकार्यमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत समाजमा विद्यमान समस्याको रूपमा देखिएको लागु पदार्थ सेवन र दुर्व्यसन जस्ता समाजमा विद्यमान समस्याको प्रभावकारी रूपमा दुर्व्यसन जस्ता कार्यक्रम न्यूनीकरणका लागि प्रभावकारी रूपमा कार्यक्रम गरिनेछ। बाल संरक्षण गृह, सुधार केन्द्र, रिफ्रेस सेन्टर स्थापना गरी सञ्चालन गर्न चाहने सामाजिक संस्था र निजी क्षेत्रलाई आवश्यक सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। वडा तथा नगर स्तरीय बाल क्लबहरूको क्षमता विकासको लागि विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। संस्कृति तथा पर्यटन। कोरोना भाइरसको महामारीका कारण पर्यटन व्यवसाय ठप्प भएका छन्। पर्यटन व्यवसायको पुनरुत्थान गर्नको निम्ति नगरपालिकाबाट आवश्यक नीतिगत सहयोग गरिनेछ। सैनमैना नगरपालिका वार्ड नम्बर 8 मा लुम्बिनी सांस्कृतिक सहर निर्माणको लागि जग्गा एकीकृत गर्ने सहितको परियोजना नगर विकास कोषको साझेदारीमा अगाडि बढाइनेछ। नेपालका विभिन्न पर्यटकीय स्थल मध्ये महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा रहेको सैनमैना क्षेत्रको इतिहास, भूगोल, धर्म र संस्कृति झल्कने खालका कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। सैनमैना क्षेत्र बरुवा परमेश्वर गोलवाङ धाम, मलमला, महेरावा देवी, कोटिया थान लगायतका मठ, मन्दिर, दिवार, मस्जिद, गुम्बा, चर्चहरूको संरक्षण तथा सम्वर्धन गर्दै नगरपालिका क्षेत्रभित्र रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान र विकासका लागि ऐतिहासिक, धार्मिक, सांस्कृतिक
सम्पदाहरूको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न पूर्वाधार निर्माण तथा प्रचार प्रसारमा जोड दिइनेछ भने जबरजस्ती धर्म परिवर्तन गर्ने गराउने कार्यलाई निरुत्साहित गरिनेछ। लुम्बिनी परिक्रमा कार्यक्रमलाई व्यवहारमा रूपान्तरण गर्न अन्तर्स्थानीय तह जोड्ने सडक निर्माणमा आवश्यक समन्वय गरिनेछ। पर्यटन पूर्वाधार निर्माण र प्रचार प्रसार गर्न सैनमैना नगरपालिका वार्ड नम्बर 2 मा निर्मित थारू होमस्टेको सभाहरू र पाहुना घर औपचारिक रूपमा सञ्चालनमा ल्याइनेछ। यस नगरमा आदिवासीको रूपमा बसोबास गर्दै आएका थारू समुदायको संस्कृतिको संरक्षण र सम्वर्धन गर्न थारू सङ्ग्रहालय निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। कोभिड-19 को महामारी रोकथाम भएमा उद्योग वाणिज्य सङ्घ तथा व्यापार सङ्घबाट प्रत्येक वर्ष हुँदै आएका कृषि तथा पर्यटन महोत्सव, हर्षा महोत्सव, आदिवासी जनजाति महोत्सव र माघी मेलाको सञ्चालनलाई निरन्तरता दिइनेछ। राष्ट्रिय स्वतन्त्रता, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने शहीदहरूको सम्झनामा शहीद दिवस र राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानको लागि बिपी स्मृति दिवस र पुष्पलाल स्मृति दिवसको दिन सिर्जनात्मक कार्यक्रमको आयोजना गरी मनाइन्छ। खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अभियानलाई सार्थक बनाउन सैनमैना नगरपालिका वार्ड नम्बर 7 लम्टैयामा प्रारम्भ गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सङ्घीय खेलकुद परिषदको सहयोगमा डिपिआर बनाई पूर्वाधार निर्माणको कार्य सुरुवात गरिनेछ। युवाहरूलाई खेलकुदतर्फ प्रोत्साहन गर्न सुरु गरिएको नगर स्तरीय मेयर कप र नगर स्तरीय खेल सप्ताहलाई निरन्तरता दिइनेछ। नगर गुडियो जनाअनुसार नगरपालिका क्षेत्रमा रहेका खेलकुद मैदानहरू मध्ये राष्ट्रिय, क्षेत्रीय र स्थानीय रङ्गशाला निर्माणका लागि उपयुक्त स्थानहरूको पहिचान गरी प्राथमिकताका आधारमा निर्माण कार्य अघि बढाइने छ। प्रदेश सरकार र नगरपालिकाको सहकार्यमा सैनमैना 1 मा निर्माणाधीन रहेको इन्डोर आउटडोर सहितको खेलकुद मैदानको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारको सहयोगमा वडा नम्बर 4 मा निर्माण सुरु गरिएको फुटबल रङ्गशाला निर्माण कार्यलाई निरन्तरता दिइनेछ। वडा नम्बर 10 को पशुपति माविको पश्चिमपट्टिको खेलकुद मैदान र वडा नम्बर 11 को महिरावा देवी आधारभूत विद्यालयको पश्चिमपट्टि रहेको खेलकुद मैदानलाई स्तर उन्नति गरिनेछ। वार्ड नम्बर 6 मा प्रदेश सरकारको अनुदान सहयोगमा अत्याधुनिक कबड हल निर्माणलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकास, चालु आर्थिक वर्षमा ठेक्का लागेका र सम्झौता भएका सञ्चालित आयोजनालाई नियमअनुसार म्याद थप गरी सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिनेछ। बहुवर्षीय योजनाहरू तोकिएको समयावधिभित्रै सम्पन्न गर्ने गरी स्रोत सुनिश्चित गरिनेछ। आर्थिक वर्ष 76-77 का सडक स्तर उन्नति कार्य योजनाको न्यूनतम 75% बजेट सुनिश्चित गरी आगामी आर्थिक वर्षको कार्तिक मसान्तसम्म सम्पन्न गरिनेछ। ठेक्का लागेर बन्दाबन्दीका कारण सम्पन्न हुन नसकेका सङ्घ र प्रदेशका एकल वा साझेदारीका आयोजनाहरूको म्याद थप गर्न सङ्घीय र प्रदेश सरकारसँग अनुरोध गरी अधुरा आयोजनाहरूको निर्माण कार्य सम्पन्न गरिनेछ। नगरको समृद्धिको आधार फराकिलो व्यवस्थित सडक पूर्वाधार भन्ने नारालाई आत्मसात गरी सडक निर्माण तथा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाका गौरवका योजना अन्तर्गत विस्तृत सर्वे तथा डिजाइन इस्टिमेट भइसकेका सडक तथा पुलहरूको निर्माण कार्य आरम्भ गरिनेछ।
नगर यातायात गुरु योजना संशोधन गरी गुरु योजनाले तोकेको मापदण्ड र प्राथमिकताको आधारमा स्तर उन्नति भएका 25 सडकहरूलाई क्रमशः कालोपत्री गर्ने र सो बाहेकका मुख्य सडकहरू र गाउँभित्रका परम्परागत सडकहरूको स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारको साबिक राष्ट्रिय प्राथमिकता प्राप्त योजना र प्रदेश सरकारबाट कार्यान्वयन भइरहेको सैन महिना नगरपालिकाको गौरवको रूपमा रहेको सैन महिना चक्रपथमा पर्ने बाँकी पुलहरूको ठेक्का लगाएर निर्माण कार्य आरम्भ गरिनेछ। आवा 77-78 भित्र सैन महिना चक्रपथको न्यूनतम 20 किलोमिटर सडक कालोपत्री र बाँकी रहेको सम्पूर्ण सडक खण्डमा सबबेस गरिनेछ। योजनाहरूलाई बजेटको कमी हुन नदिने तथा समयावधिभित्रै सम्पन्न गर्ने कुरामा उच्च प्राथमिकताका साथ सम्पन्न गर्नेतर्फ आवश्यक पहल गरिनेछ। नगरपालिका क्षेत्रभित्र बनेका सडकहरूको नामाकरण गर्ने कार्य पहिलो चौमासिकभित्र सम्पन्न गरिनेछ। नगरपालिकाको पुँजीगत बजेटको न्यूनतम 3% बजेट सडक मर्मत तथा सम्भार गर्ने कार्यको लागि विनियोजन गरिनेछ। डेभिडको प्राविधिक सहयोगमा तयार भएको सडक सम्पत्ति व्यवस्थापन तथा संरक्षण कार्ययोजनाले तोकेको प्राथमिकता र मापदण्ड बमोजिम नगरभित्रका सडक मर्मत तथा सम्भार गर्ने कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। सडकको दिगो विकासको लागि नगरभित्रका कालोपत्री सडकमा गुणस्तर कायम गर्न 30 फिट वा सोभन्दा बढी चौडाइ भएका सडकहरूमा अस्फाल्ट कङ्क्रिट प्रविधि अप्नाइनेछ। सडकको सर्वे डिजाइन गर्दा सोमा पर्ने विद्युत पोल, तार, नाली, खानेपानी पाइप विस्तार समेत समावेश गरी एकीकृत डिजाइन इस्टिमेट तयार गरी कार्यान्वयनमा ल्याइनेछ। लागत सहभागितालाई स्थान विशेष तथा योजनाको प्रकृति अनुकूल परिमार्जन गर्दै लगिनेछ। वडा नम्बर 3 को मुर्गिया साप्ताहिक हाट बजार र शान्तिपुर साप्ताहिक हाट बजार भाद्र महिनासम्म निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सालजन्डी ढोरपाटन बस पार्क र पानबारीको साप्ताहिक हाट बजार निर्माण कार्यलाई निरन्तरता दिइनेछ। फुलबारी पार्क, बोलबम पर्यावरणीय पार्क, मर्मला पार्क, वडा नम्बर 11 को राजापानी पर्यटकीय क्षेत्र, बनगट्टीमा वडा नम्बर 11 को बनगट्टीमा ग्रिन पार्क र वार्ड नम्बर 9 मा बाल उद्यानको डिपिआर सम्पन्न भइसकेको हुँदा सङ्घीय र प्रदेश सरकारसँग स्रोत व्यवस्थापनको लागि पहल गरिनेछ। वडा नम्बर 3 को मुर्गिया हाट बजार र दुर्गा मन्दिर क्षेत्रलाई समावेश गरी आधुनिक पार्क निर्माणको लागि डिपिआर तयार गरी सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी आर्थिक वर्ष 77-78 मा निर्माण कार्य आरम्भ गरिनेछ। पूर्व पश्चिम लोकमार्गको बुटवल सालजन्डी खण्डमा 6 लेनको सडक विस्तार गर्न डिजाइन एन्ड बिल्ड प्रक्रिया मार्फत ठेक्का अगाडि बढाउन नेपाल सरकारसँग पहल गरिनेछ। पर्यटन प्रबन्धनको लागि कोसे ढुङ्गाको रूपमा रहेको सैन महिना वडा नम्बर 3 मा अवस्थित लामिरहेको बहुउद्देश्य बाँधको पहिलो चौमासिकभित्र डिपिआर तयार गरी ठेक्का व्यवस्थापन गर्न सङ्घीय सरकारसँग पहल गरिनेछ। सङ्घीय, प्रदेश र सैन महिना नगरपालिकाको सहकार्यमा नगरपालिका भित्रका नदीहरूमा तटबन्ध निर्माण गरी जनधनको क्षति हुन नदिन नदी नियन्त्रण सम्बन्धी कामलाई अघि बढाइनेछ। सार्वजनिक निजी साझेदारी मार्फत नगर क्षेत्रभित्र स्विमिङ पुल सहितको आधुनिक वाटर फन पार्क, स्विमिङ पुल, पिकनिक स्थल, लघु उद्योग, व्यावसायिक मल लगायतका पूर्वाधार निर्माणको लागि सम्भाव्यता अध्ययन गरिनेछ। सार्वजनिक निजी साझेदारी मार्फत
विकासको मान्यतालाई प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका परम्परागत कुलाहरू तथा नदीमा बाँध बाँधी हुँदै आएको सतह सिँचाइको लागि निर्मित कच्ची कुलाहरूलाई पक्की कुलाहरूलाई मर्मत गरिनेछ। प्रयोगमा नआएका सिँचाइका डिप ट्युबवेलहरूलाई प्राथमिकताका साथ मर्मत गरी प्रयोगमा ल्याइनेछ। मुर्गिया लुम्बिनी सडकको मुर्गिया सूर्यपुरा खण्डको बाँकी 6 किलोमिटर सडक कालोपत्रे सम्पन्न गर्न पहल गरिनेछ। विश्व ब्याङ्कबाट डिपिआर तयार भइसकेको छैन महिना मेजर सडकको बाँकी रहेको 9 किलोमिटर सडक कालोपत्रे बाँकी रहेका पुल कलभट निर्माण कार्य प्रदेश सरकारको सहयोगमा अगाडि बढाइनेछ। पर्साघाट शब्दागिरी र वडा नम्बर 9 गुरुङ डाँडामा रहेको सामाजिक संस्कारी स्थललाई थप व्यवस्थित गरिनेछ। भूमि तथा भवन व्यवस्थापन भूमि सम्बन्धी समस्या समाधान आयोगको नीति अनुरूप नगरपालिकाभित्र रहेका भूमिहीन कुटुम्बवासी अव्यवस्थित बसोबासीको पहिचान र रगत सङ्कलन भइसकेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले पहिचान र प्रमाणीकरण गरेको भूमिहीन कुटुम्बवासी र अव्यवस्थित बसोबासीको घर जग्गा नाप जाँच नक्सा श्रेष्ठता तयार गरी जग्गाधनी प्रमाण पूर्जा वितरण गरिनेछ। नगरपालिकाभित्रका सडकको क्षेत्र अन्तर्गत पर्ने सडक मापदण्ड बमोजिमको भूमिलाई नगरपालिकाको स्वामित्वमा ल्याइनेछ। नगरपालिका क्षेत्रभित्र निर्माण गरिने सम्पूर्ण सरकारी तथा सार्वजनिक भवनहरू भवन निर्माण संहिताको आधारमा रही बाल मैत्री, अपाङ्ग मैत्री, भूकम्प प्रतिरोधक, वातावरण तथा सरसफाइ मैत्री र अग्नि सुरक्षित बनाइनेछ। छैन महिना भवन निर्माण संहिता समयानुकूल परिमार्जन गरी लागू गरिनेछ। नक्सा पास प्रक्रियालाई प्रभावकारी बनाउन घुम्ती शिविर सञ्चालन गरिनेछ। सङ्घीय सरकार र नगरपालिकाको लागत साझेदारीमा छैन महिना 11 मा निर्माण सुरु गरिएको तराई मधेस समृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाको उपयुक्त स्थानमा सङ्घीय सरकारको सहयोगमा सिप विकास प्रतिष्ठानको निर्माण कार्य आरम्भ गरिनेछ। चालु आबोमा महामारीको कारण सम्पन्न हुन नसकेका नगरपालिका क्षेत्रभित्रका फिल्ड र नक्सामा क्षेत्रफल तथा साइट नमिली फरक परेका असैले डाँडा, बाँसगढी, सालजण्डी र वडा नम्बर 2 का जग्गाहरूको हकमा नापी कार्यालय तथा नापी विभागसँग समन्वय गरी फिल्ड अनुसार नक्सा कायम हुने गरी पुनर्नापी गर्ने कार्य अगाडि बढाउँदै व्यवस्थित गरिनेछ। वडाका सार्वजनिक जग्गा संरक्षण समिति मार्फत नगर क्षेत्रभित्रका सार्वजनिक पुल, खोला, गौचरण, नदी उकास, पोखरी, खेलकुद क्षेत्र जस्ता सार्वजनिक जग्गाहरूको नाप जाँच गरी लगत राख्ने कार्य सम्पन्न गरिनेछ। नगरपालिकाको वडा नम्बर 5, 6, 7, 8 र 9 क्षेत्रभित्र नाप नक्सा गर्न छुटेका गाउँ बलक जग्गाहरूको नाप नक्सा तयार गरी जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइनेछ। डिजिटलाइज प्रविधिबाट नगर पार्श्व चित्र तयार गर्ने, घर नम्बरिङ गर्ने तथा घरधुरी सम्बन्धी सम्पूर्ण तथ्याङ्कहरू एकीकृत रूपमा सङ्कलन गरी सफ्टवेयर प्रणालीमा राख्ने कार्य आर्थिक वर्ष 77-78 को पहिलो चौमासिकमा सम्पन्न गरिनेछ। नगरको व्यवस्थित शहरीकरणका लागि भवन निर्माण मापदण्डलाई थप प्रभावकारीको रूपमा लागू गर्न घरधनी निर्माण व्यवसाय तथा दखलमीलाई चरणबद्ध रूपमा उपलब्ध गराइएको तालिमलाई निरन्तरता दिइनेछ। यसरी तालिम लिएका व्यवसायलाई मात्र नगरपालिकामा भवन निर्माणको अनुमति दिने व्यवस्था गरिनेछ। भवन निर्माण संहिता तथा भवन निर्माण मापदण्डको बारेमा व्यापक जनचेतना जगाउने कार्यक्रम ल्याइनेछ। निर्माण सम्पन्न भइसकेका तर भवन निर्माण संहिता र भवन निर्माण मापदण्ड अनुरूप नभएका भवनहरूलाई
मापदण्ड अनुरूप बनाउन निश्चित समय दिई अभियानको रूपमा सञ्चालन गरिनेछ। भवन मापदण्ड लागू हुनु पूर्व सम्पन्न भएका घरहरूको नक्साङ्कन गरी नक्सा नियमित गरिनेछ। विद्युत लाइन जडान नभएका स्थानहरूको पहिचान गरी ती स्थानहरूमा विद्युत लाइन जडानको व्यवस्था गरिनेछ। कतिपय स्थानहरूमा लाइन जडान भए पनि लो भोल्टेजको कारणले उत्पन्न हुने समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरण विद्युत वितरण केन्द्र बुटोलसँग समन्वय गरी विद्युत आपूर्तिलाई नियमित गरिनेछ। विद्युत क्षेत्रको समग्र समस्यालाई एकीकृत रूपमा समाधान गर्ने गरी विद्युत प्राधिकरणको सहकार्यमा 6 महिना वार्ड नम्बर 9 मा सुरु गरेको विद्युत सब स्टेशनको 80% पूर्वाधार निर्माणको कार्य आर्थिक वर्ष 77-78 भित्र सम्पन्न गरिनेछ। अब 77-78 भित्र सम्पूर्ण नगरवासीको विद्युतसम्मको पहुँच सुनिश्चित गरिनेछ। विपन्नताको कारणले विद्युत मिटर जडान गर्न नसक्ने परिवारलाई निःशुल्क मिटर जडान गरिनेछ। आर्थिक वर्ष 77-78 भित्र सबै वडा कार्यालयको प्रशासनिक भवन निर्माण गरिनेछ। जटिल प्रकृतिका आधुनिक उपकरण प्रयोग गरिने र दक्ष जनशक्ति आवश्यकता पर्ने खालका पूर्वाधार निर्माणका कार्यहरू ठेक्कामा लगाई सम्पन्न गरिनेछ। उपभोक्ता समितिको क्षमता अभिवृद्धि गर्नको लागि गठन भएका उपभोक्ता समितिका पदाधिकारीहरूलाई क्षमता विकासको तालिम सञ्चालन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू वन, वातावरण तथा विपद व्यवस्थापन, वन्य जन्तु, चराचुरुङ्गी तथा वनस्पतिलाई मध्यनजर गरी वन क्षेत्रमा आवश्यक मात्रामा पोखरी निर्माण गर्ने कार्यको थालनी गरिनेछ। नगरपालिकाको वस्तुगत क्षेत्रलाई मध्यनजर गरी सामुदायिक वनको कार्ययोजना संशोधन गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनलाई नै चुनौती दिइरहेको वर्तमान परिप्रेक्ष्यमा जलवायु परिवर्तनलाई तल्लो तहबाट नै सामना गर्ने खालका गतिविधिहरूलाई प्रोत्साहित गरिनेछ। जलवायु अनुकूलित विकास कार्यक्रमहरू सञ्चालन गरी हरित अर्थतन्त्रको प्रवर्धन गर्ने नीति लिइनेछ। नगर क्षेत्रभित्र रहेका सार्वजनिक स्थल र नदी किनारहरूमा समय अनुकूल वृक्षारोपण गर्ने नीति लिइनेछ। टोल विकास संस्था स्थानीय समुदायको सहयोगमा सामुदायिक वन संरक्षण गर्न वृक्षारोपण गरिएका बोट बिरुवाहरू कटान हुन नदिन, जङ्गली जीव जन्तुको अवैध शिकार, चोरी निकासी तथा ओसार पसार रोक्न गस्ती परिचालन गरिनेछ। वन संरक्षणको लागि नगर क्षेत्रका विभिन्न सामुदायिक वनहरूमा तारबार गरिने कार्यलाई निरन्तरता दिइनेछ। जथाभावी वन क्षेत्र प्रवेश गर्न निषेध गरिनेछ। पूर्व पश्चिम लोकमार्गको उत्तरतर्फ रहेका सबै फर्निचर उद्योगलाई पूर्व पश्चिम लोकमार्गको दक्षिणतर्फ स्थानान्तरण गर्नुपर्ने नीति लिइएको छ। एक घर दुई फलफुलको अवधारणा अनुरूप प्रत्येक घरमा फलफुलका बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिइनेछ। मापदण्ड पुरा गरी नालीसहित कालो पत्रे सम्पन्न भइसकेका सडकको छेउछाउमा मध्यम खालको बहुवर्षीय स्मृति वृक्ष रोप्ने कार्यलाई सुरुवात गरिनेछ। विभिन्न सङ्घ संस्था तथा टोल विकास संस्था सामुदायिक वनको सहभागितामा भूक्षय तथा विपदलाई मध्यनजर गरी वृक्षारोपण र तारबार गर्ने गरी व्यवस्था मिलाइनेछ। जीविकोपार्जनका लागि वन जङ्गलको अवधारणालाई सार्थक तुल्याउन नगरपालिकाभित्र रहेका सामुदायिक वनमा नकारात्मक प्रभाव नपर्ने गरी कार्ययोजना बनाई सामुदायिक तथा निजी क्षेत्रको लगानीमा फन पार्क, रिसोर्ट र पिकनिक स्थलको स्थापना गरी सञ्चालन गर्ने नीति लिएको छ। नगरपालिका र सामुदायिक वनको सहकार्यमा सघन वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगारहरूको सूचीमा
स्थितिमा रहेका बेरोजगारहरूलाई नगरपालिकाका विभिन्न क्षेत्रमा रोजगारको व्यवस्था मिलाउने गरी सरकारी तथा गैर सरकारी संस्था र निजी क्षेत्रसँग आवश्यक समन्वय गरिनेछ। बढ्दो जनसङ्ख्याको कारण नगरका सार्वजनिक स्थल र प्राकृतिक सम्पदाहरूको अतिक्रमण बढ्दै गएकोले यसलाई नियमन र नियन्त्रण गर्न प्रत्येक वडाका वडा अध्यक्षको संयोजकत्वमा गठित सार्वजनिक जग्गा संरक्षण उपसमितिलाई क्रियाशील बनाई सम्बन्धित वडामा रहेको सार्वजनिक जग्गा, ताल, पोखरी, गोचरण लगायतका सार्वजनिक महत्त्वका क्षेत्रको संरक्षण तथा सम्वर्धन गरिनेछ। विपद न्यूनीकरणको लागि पूर्व सूचना पार्न विपद व्यवस्थापन समितिलाई अझै प्रभावकारी बनाइनेछ। नगर विपद पत्रिकाले योजना बनाई नेपाली सेना, नेपाल प्रहरी, टोल विकास संस्था, स्थानीय क्लब र रेड क्रससँग सहकार्य गरी विपद न्यूनीकरण एवं व्यवस्थापनको क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सैनामैना नगरपालिका, शुद्धोदन गाउँपालिका, कञ्चन गाउँपालिका र गैडावा गाउँपालिकाको सहकार्यमा बारुनी यन्त्र र विपद जोखिम न्यूनीकरणका सामग्री सहितको अन्तरस्थानीय तह विपद व्यवस्थापन केन्द्र स्थापना गरी बारुनी यन्त्र सञ्चालनमा ल्याइएको छ। चारवटै स्थानीय तहलाई पाएक पर्ने गरी सैनामैना नगरपालिका वार्ड नम्बर 7 मा सशस्त्र प्रहरी बलको स्थापना गर्न पहल गरिनेछ। सम्भावित जोखिमको पहिचान गरी अन्तरस्थानीय तह विपद व्यवस्थापन केन्द्रको सबलीकरण र विस्तार गरिनेछ। जलवायु अनुकूलन, वैकल्पिक ऊर्जा तथा विपद प्रतिकारले योजनाले अँगालेका विषयलाई प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। राजस्व प्रशासन कोरोना भाइरस महामारीको कारण लकडाउनको अवधिभर सञ्चालन हुन नसकेका व्यवसायीहरूलाई राहत स्वरूप लकडाउन अवधिभरको घर बहाल कर र व्यवसाय करमा छुट तथा सहुलियत दिने नीति अवलम्बन गरिएको छ। घर जग्गा बहाल कर असुली कार्यको सुरुवातका लागि सम्पत्ति कर, व्यवसाय कर र वडा कार्यालयबाट प्रवाह हुने सेवासँग एक आपसमा आबद्ध गरी असुली प्रक्रियालाई अनिवार्य, व्यवस्थित र प्रभावकारी रूपमा परिचालन गर्न राजस्वसँग सम्बन्धित राजस्व शाखाका कर्मचारी, वडाका कर्मचारी, वडा समितिका पदाधिकारी र टोल विकास संस्थाका पदाधिकारीहरूलाई तालिमको व्यवस्था मिलाइन्छ। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएको हकमा उक्त कार्यलाई व्यवस्थित तथा प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि घर जग्गा बहाल कर सुधार कार्ययोजना तयार गरी लागू गरिनेछ। नगरको हकमा नगर प्रमुख र वडाको हकमा वडा अध्यक्षको संयोजकत्वमा घर जग्गा बहाल कर सङ्कलन सहजीकरण समिति गठन गरिनेछ। राजस्व सङ्कलन तथा आर्थिक कारोबारमा पारदर्शिता तथा सहजता कायम गर्न नगरपालिकाभित्रै वाणिज्य ब्याङ्कको शाखा विस्तार गरिनेछ। समयमै कर बुझाउने र सबैभन्दा बढी कर बुझाउने करदाता सम्मान गरिनेछ। राजस्व प्रणालीलाई व्यवस्थित गर्न व्यवसाय कर र बहाल कर सम्बन्धी कार्यविधि लागू गरिनेछ। नगरपालिकाले हालको संवैधानिक तथा कानुनी व्यवस्था अनुसार राजस्व सङ्कलनको लागि दरहरू कायम भइसकेको र थप दायरा निर्धारण गरी त्यसको प्रचार प्रसार गर्न आवश्यक देखिएकोले राजस्व प्रक्षेपण गर्नुभन्दा पहिले नै सरकारवालासँग पर्याप्त परामर्श गरेर करको दरभन्दा दायरा फराकिलो बनाइनेछ।
करदाताले तिर्नुपर्ने कर रकम सम्बन्धी जानकारी, उपलब्ध कर शिक्षा सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। नगरसभाका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, अब म सुशासन तथा सेवा प्रवाह सम्बन्धी नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थानीय सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउँदै निर्माण गरिएका ऐन कानुनहरूलाई कार्यान्वयनमा ल्याई विषयगत क्षेत्रमा अत्यावश्यक कानुन तर्जुमा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। न्यायिक समितिका पदाधिकारी तथा नगर कार्यपालिकाबाट सूचीकृत मेलमिलापकर्ता तथा सहजकर्ताहरूलाई समयानुकूल पुनर्ताजगी तथा क्षमता विकास सम्बन्धी तालिम प्रदान गरिनेछ। पदाधिकारी, वडा सचिव तथा सहायक कर्मचारीको लागि न्यायिक कार्यविधि ऐन अधिकारभित्र पर्ने मुद्दाहरूको निष्पक्ष छानबिन गरी पीडित पक्षलाई न्यायको प्रत्याभूति हुने गरी समयमै मुद्दा मामिलाको छिनोफानो गरिनेछ। जनप्रतिनिधि र कर्मचारीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरी नगरवासीलाई सहज रूपमा सेवा प्रवाह गर्न संस्थागत सुदृढीकरण गरिनेछ। नगरपालिकाको सङ्गठन संरचना पुनरावलोकन गरी जनशक्ति पूर्ति गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगरपालिका केन्द्र र वडा कार्यालयहरूमा विद्युतीय हाजिरी तथा नागरिकलाई सूचना दिन मोबाइल एप्लिकेसनको प्रयोगलाई प्रभावकारी बनाइनेछ। पारदर्शिता तथा जवाबदेहिता कायम गरी नागरिक मैत्री सेवा प्रवाहको व्यवस्था गरिनेछ। नगरपालिकाबाट जनतालाई प्रदान गरिने सेवाहरूमा छिटो छरितो, चुस्त दुरुस्त र प्रभावकारी बनाउन कम्प्युटरकृत सेवा प्रणालीको विकास गर्दै गरिनेछ। कर्मचारीलाई कामप्रति उत्प्रेरित गर्न र मनोबल उच्च राख्न कार्य सम्पादनमा आधारित प्रोत्साहन सुविधा उपलब्ध गराइनेछ। साथै कर्मचारी र शिक्षकलाई प्रदान गरिँदै आएको पुरस्कारलाई निरन्तरता दिइनेछ। नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिको सार्वजनिक जीवन बिमा गरिनेछ। कर्मचारीहरूको योगदानमा आधारित निवृत्ति भरण कार्यक्रमलाई यसै आर्थिक वर्षदेखि कानुन बनाई कार्यान्वयन गरिनेछ। यस छैन महिना नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने ज्येष्ठ नारी, एकल महिला, विधवा महिला, पूर्ण अपाङ्गता, अति अशक्त अपाङ्गता भएका व्यक्ति, लोकोन्मुख आदिवासी जनजाति लगायतका लक्षित वर्गहरू नेपाल सरकारले निर्धारण गरेको नीतिभित्र रही ब्याङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिनेछ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक र पूर्ण अपाङ्गता भएका लाभग्राहीहरूलाई ब्याङ्क मार्फत घरमै भत्ता वितरणको व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको फोटो सहितको विवरण अनलाइन प्रणालीमा अद्यावधिक गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ, जसको लागि एमआइएस अपरेटर, फिल्ड सहायक, वडा सचिव तथा अन्य कर्मचारी सेवा प्रदायकहरूलाई आवश्यक तालिम प्रदान गरिनेछ। अनलाइन लागू हुनु अघिका सबै घटना दर्ताहरू विवरणहरूलाई डिजिटलाइजेसन गरी अनलाइन प्रणालीमा प्रविष्टि गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सुदृढीकरण आयोजना कार्यान्वयन गर्न प्रत्येक वडामा दर्ता शिविर सञ्चालन गरिनेछ। उपभोक्ताहरूको हितलाई मध्यनजर राखी गुणस्तरीय उपभोग्य वस्तुहरूको उपयोग र बिक्री वितरण गर्ने कार्यलाई मर्यादित र व्यवस्थित गर्न बजार अनुगमनलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारको मालपोत तथा नापी कार्यालय स्थानीय तहलाई हस्तान्तरण गर्ने नीति अनुरूप मालपोत तथा नापी कार्यालय नगरपालिकाको मातहत ल्याई गुणस्तरीय सेवा प्रवाह गरिनेछ। नगरवासीलाई
सुरक्षाको प्रत्याभूति दिलाउन सुरक्षा निकायसँगको सहकारीमा विभिन्न स्थानमा CCTV जडान गर्ने कार्य आर्थिक वर्ष 77-78 को पहिलो चौमासिकमा सम्पन्न गरिनेछ। समाजमा हुन सक्ने आपराधिक घटना नियन्त्रण गर्न सुरक्षा निकायसँग सहकार्य गरिनेछ। नगरपालिकाभित्र रहेका टोल विकास संस्थाको क्षमता अभिवृद्धि गरी नगरपालिकाको विकास र जनचेतनामूलक कार्यमा प्रत्यक्ष सहभागी गराइनेछ। उत्कृष्ट कार्य गर्ने टोल विकास संस्थालाई पुरस्कृत गर्ने नीति लिइनेछ। टोल विकास संस्थालाई दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। यस नगरपालिकाको विदेशी मुलुक चीनको गान्सु प्रान्तको कान्नान स्वायत्त क्षेत्रसँग भगिनी सम्बन्ध कायम भइसकेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रको अनुभव साटासाट तथा आवश्यक सहयोग आदान प्रदान हुने गरी भगिनी सम्बन्धको मजबुतीकरण गरिनेछ। थप मुलुकसँग अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध कायम गर्ने नीति अवलम्बन गरिनेछ। सुशासन प्रबन्धन तथा भ्रष्टाचार नियन्त्रणका लागि म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताको लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञा सहितको कार्य संस्कृतिको प्रवर्धन गरिनेछ। आदरणीय 6 महिनापछि जनसमुदायहरू कृषि, पर्यटन, उद्योग र पूर्वाधार सुसंस्कृत समृद्ध नगर 6 महिनाको आधार भन्ने मूल नारालाई साकार पार्नका लागि माथि उल्लेखित नीति तथा कार्यक्रमहरू आधारको रूपमा रहेका छन्। यी नीतिहरू सफल कार्यान्वयनको लागि नगरपालिकामा क्रियाशील राजनीतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, पत्रकार जगत, नागरिक समाज लगायत सम्पूर्ण 6 महिनावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको रचनात्मक सल्लाह सुझाव र सहयोगको अपेक्षा गरेको छु। कोरोना भाइरसको महामारीको समयमा प्रकोप रोकथाम तथा नियन्त्रण गर्न र नागरिकको जनजीवन सामान्य बनाउन नगरपालिकासँग हातेमालो गर्दै सहयोग गर्नुहुने सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, समुदाय, सहयोगी हातहरू र सम्पूर्ण नगरवासीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण 6 महिना नगरवासीहरू कोभिड-19 को महामारीबाट सुरक्षित रहँदै नगर विकासमा योगदान गर्नुहुने हार्दिक अपेक्षा सहित अनुरोध गर्दछु। धन्यवाद।